दर्शक बहिनी यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ जहाँ चाहिँ एकैछिनमा ग्याबिङ जाली यहाँ लगाउने काम यति बेला भएको छ यहाँ देख्न सक्नुहुन्छ ग्याबिङ जाली लाइनबद्ध भएर चाहिँ त्यसलाई लगाउने काम गरिराख्नु भएको छ भने कोहीजना माथितिर हुनुहुन्छ उता ट्र्याक्टरहरू ढुङ्गा टिप्ने काम त बाँधम दिइराखेको छ मेरो साथी कहाँ हुँदो रहेछ तपाईँले चिन्नुभयो कि चिन्नु भएन यसरी यहाँ धुमधाम श्रमदान भइराखेको छ सबै यहाँ ट्र्याक्टरमा यति बेला ढुङ्गा लोड काम गर्नु छ ढुङ्गा लोड गर्ने कार्य साथै सडक भर्नको निमित्त सम्याउनको निमित्त यति बेला माथि टिपरले बोकिरहेको छ र दस्यबिन यति बेला श्रमदाताहरूको निमित्त खाना चाहिँ साबुन फ्याक्ट्रीको यो सुन्दर भवनभित्र चाहिँ किचन बनाइएको रहेछ खानाको व्यवस्था यहाँ गरिएको रहेछ दस्यबिन किनभने यहाँदेखि हामी देख्दैछौँ कि थालहरू लिएर यति बेला निस्किराख्नु भएको छ खाना खाएर आफ्नो थालहरूलाई चाहिँ यहाँ दही पखाली गर्नको निमित्त कहाँ रहेछ त हेरौँ है त त्यति बेला ल ल है ल ल ल ए टेबल त खतरा रहेछ नि होइन ल हाम्रा दाजुभाइ दिदीबहिनीहरू खाना खामा दम लिइराख्नु भएको छ त्यो तपाईँहरू देख्न सक्नुहुन्छ ठन्डै लाग्यो हौ हजुर ओहो मासु त एकदमै टेस्टी छ जस्तो छ अब त ल हाम्रो सिवन आउँदाखेरि लगायतको फिल्म यति बेला दसैँ पनि यति बेला खाना धमाधम लिइराख्नु भएको छ यसरी ढुङ्गा कलेक्सन गरेर साबुन फ्याक्ट्रीको हातमा यति बेला स्टोर गर्ने काम भइराखेको रहेछ यो तपाईँहरू देख्न सक्नुहुन्छ दस बजे यति बेला
झट्ट हेर्दाखेरि कुनै मेला लागिरहेको जस्तो देख्छौँ हामी यहाँ। तर आजको शनिबारको सन्धानको अभियान विष्णुपादुका जाने ब्रिज र यो 11 नम्बरको चाहिँ नि यो ब्रिज सर्जु खोलाको यो किनारमा यति बेला खोलामा छौँ। दर्शकबिन मेयर साहबले यति बेला रमाइलो भएको छ कि छैन भनेर भन्दै हुनुहुन्छ। यहाँ बसे दसैँमा अन्डरग्राउन्ड निकै तल बाटो छ त्यो बेला ज्ञानी जाति भन्ने काम त्यो बेला भइसकेको छ तपाईँले देख्न सक्नुहुन्छ। यो पुललाई चाहिँ यो तल्लोपट्टिको भागलाई चाहिँ बर्सातको बेला भेलले हान्ने भएको हुनाले गर्दाखेरि पूर्व जोगाउनको निमित्त यति बेला यसरी लागिराख्नु भएको छ सबैजना। लाइन लाग्दै हुनुहुन्छ अब यो जालीमा जाली रेडी भइसकेको छ। Thank you.
जनताहरूसँग समसम उनीहरूको सरकार नाच्दै हुनुहुन्छ तपाईँहरू देखिरहनु भएको छ।